नमस्कार दर्शक बिन सदा कुजी आज भी दोपहर को माझमा देश तथा विदेश का निकै महत्वपूर्ण खबरहरु लिएर उपस्थित भइसकेका छौ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनु होला। शनिबार 11 बजे सभ्य तरिकाले प्रशासनलाई कारबाहीको माग गर्दै उल्लाबारी चौकीमा भेला हुनको लागि सदिच्छाले अनुरोध गरेकी छन्। आमाबुबा दाजुभाइ दिदीबहिनीहरुमा नमस्कार। यहाँहरु सबैले हाम्रो परिवारको पीडालाई आफ्नो पीडा ठानेर साथ र सहयोग दिनुभयो र अहिले सम्मानित अदालतमा मुद्दा दर्ता गर्नुभएको छ। यदि तपाईहरुको यस्तो साथ पाएका थिएनौ भने हामीले यतिबेला घरमा रुदै बस्नुको विकल्प बाहेक अरु केही थिएन। तर यो काम अस्ति नै र यत्रो संघर्ष नगरी हुनुपर्ने थियो। पीडितले न्याय पाउने अधिकार प्राकृतिक अधिकार हो। कोही मानिस पीडित भएको छ भन्ने थाहा पाएपछि न्याय दिलाउन बसेको निकायले आफ्नो राम्रो भूमिका निर्वाह गरेर सत्य तथ्य कुरा बाहिर ल्याउन पीडितलाई न्याय दिलाउनु पर्छ। तर त्यहाँ रक्षक नै बच्चक भएकाले गरिब निमुखा र पहुँच नभएकाहरूलाई उल्टै न्याय दिलाउने ठाउँहरूमा बसेका मानिसहरूको व्यक्तिगत स्वार्थका कारण झन पीडित हुनु पर्ने रहेको छ। न्याय माग्न जाँदा उल्टै डर धम्की सहनु परेको छ। त्यसको प्रत्यक्ष शिकार हाम्रो परिवारमा भएको छ। हुन त हाम्रो परिवारले प्रशासनबाट जस्तो व्यवहारको सम्मान गर्नु पर्यो त्यो एउटा प्रतिनिधि घटना मात्रै हो भन्ने निष्कर्षमा पुगेकी छु। हाम्रो हकमा त्यसको मुख्य कारण इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रमुख र जनप्रतिनिधिको व्यवस्था भएको कुरा देश विदेशमा रहनुभएका सबैले जानकारी पाइसक्नु भएको छ। यत्रो घटना भयो यही कारण हामी झन अन्यायमा परेका थियौ र यत्रो धेरै मानिसहरूले आन्दोलनमा सहभागी हुनुपर्ने बाध्यता आयो। हामी हजारौं मानिसले जिल्लामा समेत पुगेर आन्दोलन गर्नुपर्ने स्थिति सिर्जना भयो। हजारौं मानिसले दुःख पाउनु भयो तर पनि उद्धव पोखरेललाई अहिलेसम्म इलाका प्रहरी कार्यालय उर्लाबारीको प्रमुख बनाएर राखिएको छ। यति सब जानिसकेपछि उद्धव पोखरेललाई तत्काल कारवाही हुनुपर्ने होइन र यो मान्छेले हामी जस्ता कति निमुखा र सहारा विहीनहरूमाथि अत्याचार गरेको होला। कल्पना गर्नुहोस् त, र यो मान्छेलाई अझै पनि यसरी पदमै दिरहन दिने हो भने हामी जस्ता कतिलाई आफ्नो स्वार्थका लागि अत्याचार गर्छ होला। सोच्दा पनि शरीर जिरिङ हुन्छ। भोलि शनिबार 11 बजे सभ्य तरिकाले प्रशासनलाई कारबाहीको माग गर्दै उर्लाबारी चौकीमा भेला हुन अनुरोध गर्दछु, ताकि भोलिको दिनमा न्याय माग्न जाँदा डराएर निराशा बनेर कोही पनि फर्किनु नपरोस्। यति भन्दै तपाईँहरूको माझमा फेरि पनि नयाँ नयाँ न्युजहरू ल्याउने छु भन्दै सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।